नेपाल जहिले तै तपाईँ भारतसित चाहिँ हाम्रो सार्वभौम सत्ता खतरामा छ भनेर उफ्रिने, अनि नेपालको सार्वभौम सत्ता चाहिँ खतरामा नपर्नका लागि त्यहाँको 1 अरब हिन्दू, त्यहाँका धर्माधिकारीहरू, त्यहाँको सेना र त्यहाँको सबभन्दा ठुलो राजनैतिक शक्तिको सबभन्दा ठुलो आस्थाको केन्द्र नेपाल चाहिँ अलग राष्ट्रको रूपमा हाम्रो आस्थाको केन्द्र हो भन्ने वातावरण निर्माण गर्न चाहिँ नचाहने। फेरि मोदीको र पश्चिमको नेपाल पोलिसी पहिले फरक हो, तर कोभिडको सुरु भएपछि चीन र अमेरिकाको जुन एउटा संसार भर्टिकल पोलराइजेसनको अध्यायमा प्रवेश गर्यो, त्यो प्रवेश गरेपछि मोदी र अमेरिका पनि एक ठाउँ नबसिकन धर्न पाउने परिस्थिति निर्माण भयो र चाइनिज एग्रेसन जुन बोर्डरमा भयो। अब यसलाई कसैलाई सुन्दाखेरि रिस उठ्छ, मलाई खुब गाली गर्लान्। त किन भन्नुहुन्छ भने 62 भन्दा अगाडिको स्ट्याटस कोमा कि बस्नु पर्यो, एग्रेसन होइन भने त त्यो एग्रेसनै हो नि। 62 भन्दा अगाडिको बोर्डर त छैन चीन र भारतको बीचमा, त्यो त चीन भित्र घुसेको छ अक्साई चीनदेखि धेरै ठाउँहरूमा। अनि त्यसको रिसिप्रोकेसन चाहिँ चीनले हिमालयन क्षेत्रमा दबाब दिएर भारतमाथि गर्यो, लद्दाखदेखि लिएर धेरै ठाउँहरूमा। यसरी यो भर्टिकल पोलराइजेसनको अध्यायमा नेपालमा जबरजस्त जुन चीनको उपस्थिति भयो र चीन परस्तता नेपालको कम्युनिस्ट पार्टी नै चीन परस्त कम्युनिस्ट पार्टी हो र नेपाली जनता सबै चीन परस्त छन् भन्ने जबरजस्त क्याम्पेन जुन सुरु भयो र केही हदसम्म खरिद गरिएको क्याम्पेन पनि जुन सुरु भयो, त्यसले भारतले आफ्नो सेक्युरिटीको हिसाबले हेर्नु स्वाभाविक थियो र अमेरिकनहरू जसले यो देश जोगाइदिए सुरुमा, अमेरिकनहरू 2004 सालमा नआएको भए नेपालै जोगिँदैन थियो। कसैले गफ नलगाए हुन्छ। राष्ट्रसङ्घको नेपालको सदस्यता बन्न नदिने को स्टालिन हो कि होइन? पछि आएर ख्रुश्चोभ हो कि होइन? अनि सबभन्दा ठुलो माओ सेतुङको समर्थक को स्टालिन हो कि होइन? ख्रुश्चोभ हो कि होइन? अलिक पछि नै विवाद हो। त्यो अवस्थामा नेपाललाई राष्ट्रसङ्घको सदस्यताको प्रस्ताव कसले गरेको, समर्थन कसले गरेको? इन्डिया र बेलायतले हो कि होइन? अनि त्यसकारण उनीहरूको एउटा पकड, उनीहरूको इतिहासदेखिको लगानी त छ। मैले पोलिटिकल सांस्कृतिक अतिक्रमण अर्को पाटो छ। यो पछिल्लो अध्यायमा आएको खास गरिकन पश्चिम युरोपेलीहरू, म बेलायत र अमेरिकालाई पनि त्यत्रो दोष दिन्न, स्क्यान्डिनेभियनहरूको यहाँ प्रवेश पछाडि आएको यो चाहिँ मतलब विशृङ्खलता हो। यो त्यो अर्को पक्ष छ भने उनीहरूको एउटा त परिस्थिति छ। दोस्रो कुरा के हो भने नेपालमा भारत जहिले पनि डिफेन्सिभ हो, स्ट्राटेजिक पोइन्टबाट हेर्नुपर्छ। त्यो डिफेन्सिभ भएको हुनाले नेपालबाट आफू जहिले पनि डिफेन्सिभ हुनु नपरोस् र नेपालमा आफ्नो सेक्युरिटी कन्सर्न जहिले तहिले स्थापित होस् भन्ने इन्डिया त चाहन्छ। त्यो स्वाभाविक हो। भने यी दुईटै एक ठाउँ भएर आफ्नो संयुक्त पोलिसी बनाउनु अस्वाभाविकै होइन। अब हामीहरूले कुरा हो, हाम्रो स्ट्राटेजी के हो? हामी सन्तुलनको विदेश नीतिमा बस्न सक्दैनौँ। अब कसैले यो मूर्खतापूर्ण, आदर्श मूर्खता भन्छु यसलाई, यसले चल्दैन। हेर्नुहोस्, युद्ध, राजनीति र कूटनीति भनेको कहिल्यै पनि भावनामा बहकिएर चल्दैन। यसले नाफा र नोक्सान बाहेक तेस्रो शब्द बुझ्दैन। नेकपा एमाले भनेको निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध बहुदलीय शासन प्रणालीको पक्षमा अवतरण गर्नुपर्छ कम्युनिस्ट भनेर उदार प्रजातान्त्रिक प्रणालीका लागि सङ्घर्ष गरेको त्यो भावभूमिबाट आएको पार्टी थियो। बहुदलीय संसदीय व्यवस्थाकै विरुद्ध सङ्घर्ष गरेर आएको भावभूमिबाट आएको पार्टी थियो माओवादी। त्यस कारणले गर्दाखेरि यो असमान मिश्रण थियो र यो अलग अलग भावभूमिबाट आएका पार्टीहरूको तपाईँहरू एकीकरण नगर्नुहोस्, यो दीर्घजीवन पनि यसले प्राप्त गर्दैन र दुईटै पक्ष आफू एकअर्कालाई नष्ट गर्ने स्थितिमा पनि छैनन् भनेपछि यसले एउटा दुर्घटना, राजनैतिक दुर्घटना निम्त्याउँछ। त्यतिखेर पनि भनिदिएको। तर त्यो आन्तरिक कम्युनिस्ट पार्टीको आन्तरिक कारणै थियो, किनभने नेकपा एमाले यो संविधानप्रति पूर्ण सहमत भएर संविधान पास गरिराखेको अवस्था थिएन। त्यतिखेर पनि भनिसके त सङ्घीयता बाध्यताको उपज हो भनेर बारम्बार त्यो पक्षबाट भनेकै थियो। काङ्ग्रेसमा त भला त्यो डिबेट सुरुदेखि नै थिँदै थियो। पण अन्तर्राष्ट्रिय शक्तिहरूको र त्यो अन्तर्राष्ट्रिय शक्तिहरूको उपयोगमा राष्ट्रिय शक्तिहरू एउटा राष्ट्रिय राजनीतिक पार्टी, कथित नागरिक समाज भन्ने एउटा भेग शब्द छ, त्यहाँका मान्छेहरू र ती त मान्छेहरू नै भन्नु पर्यो होइन,
केही लिबरल बनाउँदाखेरि मिडियाहरूको जबरजस्त दबावमा आएका प्रावधानहरू न हुन् यिनीहरू। एनजिओ आइएनजिओहरूका जबरजस्त दबावमा आएका प्रावधानहरू छन्, त्यसका अन्तर्वस्तुहरू हेर्नु संविधानका। मैले त भनेकै छु यसको यस्तो दुनियाँमा काहीँ हुन्छ, हाँस उठ्छ क्या। कस्तो कस्तो लेखेको होला यो भने नि यो संविधान के लेखेको होला। एउटा मात्र तपाईँलाई उदाहरण दिन्छु, कति धारा तपाईँले संविधानविदलाई सोध्नुहोस्। अर्थात् कुनै पनि उपायबाट प्रतिनिधि सभा गठन भएपछि प्रधानमन्त्री हुन सकेन कोही मान्छे भने चाहिँ त्यो प्रधानमन्त्रीले विघटन गर्न सक्ने अरे प्रतिनिधि सभा। पूर्ण आफूसित बहुमत कमान्ड गरेको ले चाहिँ यो प्रतिनिधि सभाले काम दिएन, त्यसकारण जनताबाट नयाँ प्रतिनिधि सभा गठन गराउनु पर्यो भन्दाखेरि चाहिँ नपाउने अरे। यस्तो एक त पाउँदा त अदालतमा विचारा दिन्छ पाउने र नपाउने भन्ने कुरा। तर यदि लेखेकै भन्यो भने यस्तो बहुलट्ठी कुरा लेख्ने हो, यसले त के भन्छ उल्लु। यस्तो बहुलट त्यस्तो प्रावधान राखेर लेखे। अनि यस्तो चाहिँ यो कहाँबाट, यो मैले त लेखेँ पनि, यो यशपाल घाईलाई सोध्नु होला केनिया अथवा युरोपतिर कहाँ भेट्नुहुन्छ उहाँलाई। यो उहाँले नै यस्तै लेख्या हो कि अनुवाद गर्दाखेरि अन्यथा भए हो भनेर सम्म ट्विट गर्दै मैले। यसका धेरै अन्तर्वस्तुहरू चाहिँ मैले त नामै तोकेर भनेको छु नि, केनियन जुरिस्ट यशपाल घाईले निर्धारण गरेका हुन् भनेर। प्रधानमन्त्री ओली असंवैधानिक, अलोकतान्त्रिक र वास्तवमा भन्ने हो भने यो देशको अस्तित्व स्थायित्व नै समाप्त पार्ने बाटोमा, त्यो बाटोतर्फ उन्मुख हुनुभयो प्रधानमन्त्री भन्ने उहाँहरूको आरोप। यसलाई दुईटा कुरा पाउनु। एउटा त संविधानविदहरूले त्यसो भन्नुभएको छ भने यो गैर राजनैतिक भयो भने प्रजातन्त्र चाहिँ संविधानमा मात्रै आबद्ध छैन। प्रजातन्त्र भनेको लामो अभ्यास, एउटा राजनीतिक अभ्यास र राजनीतिक दर्शनमा आधारित पद्धति हो। स्वयं यसको संसदीय प्रणालीको प्रणेता बेलायतमै संविधान छैन, कानुनहरूले मात्रै चलेको देश हो बेलायत, होइन? प्रेसिडेन्सले चलेको देश हो। यदि संसदीय प्रणालीको यो विश्वव्यापी मान्यताको विपरीत तपाईँले धाराहरू संविधानमा संहिताबद्ध गर्नु हो भने प्रजातान्त्रिक पद्धति विपरीतको संविधान अनुसार प्रजातान्त्रिक प्रणालीमा कामै हुन सक्दैन। त्यसकारण यो प्रजातान्त्रिक प्रणाली अन्तर्गत बहुमत कमान्ड गरेको प्राइम मिनिस्टरले डिसोल्युसन गर्यो। केपी ओली को हुन् म चिन्दिनँ क्या, मैले प्रणालीको कुरा गरेँ। त्यसकारण प्रजातान्त्रिक प्रणाली र संविधान मध्ये एउटा खराब छ भनेको त संविधान प्रजातान्त्रिक प्रणाली, संसदीय प्रजातान्त्रिक प्रणालीसित यो मतलब सङ्गति राख्दैन भन्ने कुराको प्रमाणीकरण त्यो पनि हो। दुई, अब तेस्रो कुरा चाहिँ भारतले नै अराएर केपी ओलीले गर्नुभयो भन्ने कुरा आयो, होइन? त्यो कुरो त उहाँले नै जान्नु होला। तर एउटा सत्य कुरा के हो भने यो संविधानको बारेमा मैले तीनटा विशेषता दिएको यो संविधानलाई। एक, यो सांस्कृतिक अतिक्रमण मैत्री र नेपालको परम्परागत पहिचान समाप्त गर्ने दस्तावेज हो, एक। दुई, यसले नेपालको सार्वभौमिक अखण्डतामाथि चुनौती दिने दस्तावेज हो। तीन, यो छिमेकद्रोही संविधान हो। यसले हाम्रा छिमेकीहरूसित राम्रो सम्बन्ध कहिल्यै राख्न दिँदैन यो संविधानले भनेर मैले तीनटा विशेषता लागू ड्राफ्ट भएको कालदेखि मैले भन्दै आएको हुँ। त्यसैले हाम्रो छिमेकीहरूको यसप्रति गम्भीर विमति थियो र यो संवैधानिक प्रणाली खारेज हुँदाखेरि छिमेकीहरूले कुनै पनि नेपालको आन्तरिक राजनीतिक शक्तिहरूले यो प्रणाली खारेज गर्नका लागि अगाडि बढेको आभास उनीहरूलाई भयो भने उनीहरूले स्वाभाविक रूपले सहयोग गरे होला। त्यसलाई म अन्यथा मान्दिनँ। त्यसो त अहिलेसम्म 7 सालको प्रणालीमा पनि सहयोग गरेकै हो, होइन? 46 सालमा पनि गरेकै हो, 17 सालको प्रति प्रणालीमा पनि गरेकै हो। जुन 17 सालको प्रजातन्त्रको विरुद्धको कु भयो, बिपी कोइरालाको कुरो नेहरूसित नमिलेर महेन्द्रसित मिल्न गर न भए हो। त्यसो त अनि त्यसो तपाईँ 46 सालमा पनि आएकै हो। अहिले पनि छिमेकको प्रभाव भयो भने एउटा कुरा, हाम्रो जियो पोलिटिकल कन्डिसनले कुन छिमेकको लाई कुन हैसियतमा हामीहरूले कसरी
सम्हाल्नु पर्ने हो। छिमेक भनेर छिमेक नीति नबनाइकन उत्तेजना र सैद्धान्तिक आडम्बरमा हामी नेपालको राजनीति गर्छौँ, संवैधानिक प्रणाली स्थापित गर्न खोज्छौँ र विदेश नीति स्थापित गर्न सक्छौँ भने हामी दुर्घटना नमरेर को दुर्घटना पर्यो दुर्घटना पर्छ। यदि प्रधानमन्त्री ओलीले चालेको कदम राष्ट्रको हितमा छ, नेपालको संविधान 2072 नेपाल र नेपालीको हितमा छैन भनेर यहाँले भन्नुभयो र त्यो संविधान नेपाल र नेपाल उहाँलाई मैले फ्ल्याटली राष्ट्रको हितमा छ भने पनि छैन। यो चौबाटोमा उभिएको छ। चारवटा मेरो त आफ्नो ब्लगमा भनेको छु, चारवटा सम्भावनालाई समानान्तर रूपमा यसले स्थापित गरिदिएको छ। त राजनीतिक रूपले ती चारवटा सम्भावना मध्ये त्यो अनवरत अराजकतामा पनि हामीहरू जान सक्छौँ व्यवस्थापन गर्न सकेनौँ भने, जोखिमपूर्ण पनि छ भनेको छ। मैले आफ्नै ब्लगमा भनेकै छु। अर्को यहाँले यो संविधान छिमेकीको हितमा, उत्तर र दक्षिण विशेष गरी दुवैको हितमा छैन भनेर भन्नुभयो। त्यो सुरुमा त्यो हो, तर उत्तरको चाहिँ पछि के देखियो भने उनीहरूको जुन डिप्लोमेसी देखियो, खास गरिकन संविधान र प्रणालीमा निरपेक्ष रहने, सबभन्दा ठुलो शक्तिलाई आफ्नो पक्षमा पारेर आफ्नो चाख स्थापित गर्ने र त्यस क्रममा जब पछिल्लो अध्यायमा चाइनाको गतिविधि नेपालमाथि हाम्रा अरू मित्र राष्ट्र र अरू दात्री समूहका राष्ट्रहरूसँगको सम्बन्धमा नै असन्तुलन निर्माण गर्ने गरी यहाँ बढ्न थाल्यो र सुरु हुन थाल्यो। त्यस पछाडि एउटा पहिलेदेखि नै केपी ओलीलाई विस्थापन गर्ने, कम्युनिस्ट पार्टी एकीकृत राख्ने, संवैधानिक प्रणाली पनि यथावत राख्ने र कम्युनिस्ट पार्टीभित्रै वैकल्पिक नेता निर्माण गरेर चाइनाले आफू अनुसारले आफूले चाहेअनुसारको नेपालको आन्तरिक नीति र राजनीतिलाई नियन्त्रण गर्ने तर्फ चाइना अग्रसर भएपछि नै यति ठुलो निर्णयहरू हुन थाले हुन्। त्यो त म बारम्बार भनेको छु नि। र चाइनालाई के भने, हामीले सिन्जियाङ र तिब्बतको चाइनाको चाक प्रति नेपालमा जुनसुकै राजनीतिक आस्थाको सरकार आए पनि कहिले चुनौती दिएका छैनौँ हामीहरूले। निरन्तर राजाको शासन होस्, काङ्ग्रेसको शासन होस्, कम्युनिस्टको शासन होस्, त्यत्रो प्रत्याभूति हामीहरूले दिइराख्दाखेरि पनि नेपालको आन्तरिक राजनीतिलाई उसले अरू हाम्रा छिमेकी राष्ट्र र अरू मित्र राष्ट्रहरूसँगको सम्बन्ध नै असन्तुलित हुने गरी जब ऊ नेपालमा हाइपर एक्टिभ भएर लाग्यो, त्यसले एउटा दुर्घटना त निम्त्याउने अवस्था भइसकेको थियो। त्यो हाम्रो जियो पोलिटिक्स र इकोनोमिक जोग्राफीले पर्मिट गरेको कुरा थिएन। हो, अब कम्युनिस्टहरूलाई मनपर्छ केही कुराहरू, पृथ्वीनारायण शाहको साडी ढाल्न मनपर्छ, लेनिनको जयन्ती मनाउन मनपर्छ। ओलीको कदम त्यस्ता मान्छेहरू यसको विरुद्ध अब यो कुरामा आयो, राष्ट्रवादको आवरणमा ब्रुक उफ्रेको देखेको छु मैले बेसकन। भनेको चीन प्रधानमन्त्री ओलीको कदमलाई लिएर असन्तुष्ट छ भन्ने हो पछिल्लो उनको उपस्थिति। एकदम, त्यो त यो त प्रश्न छ नि। अस्तिको चिनीका टोली भन्नुहोस्, महामहिम वायाङछीको पछिल्ला भेटहरू प्रधानमन्त्रीसित किन भइरहेका छैनन् र अरू नेताहरूसित मात्रै किन भइरहेका छन्। नेपाली काङ्ग्रेसलाई त्यत्रो गाली गरेको ग्लोबल टाइम्सले अहिले त्यो टोली आएर हामीहरू चाहिँ त्यस्तो छैन, नेपाली काङ्ग्रेस बिपी कोइरालाले पनि हामीसित राम्रो सम्बन्ध राख्नु भएको थियो भनेर बिपी कोइरालाको गुणगान गाउन शेरबहादुरजी कहाँ किन पुग्नु पर्यो चाइनिजहरूले। त्यो त सिधा कुरा छ नि, स्पष्ट। भारतीय मिडियाहरूले यो कदमलाई लिएर निकै खुसी व्यक्त गरेको, उनीहरूले के भनेका छन् भने चीनको हार र भारतको विजयको रूपमा पनि ल्याएको छ। होइन, के भने भारतीय मिडिया पनि कम सिचरो छैन र म भारतीय मिडियालाई हेरेर म त्यत्रो ओपिनियन बनाउँदिनँ, फ्याक्ट मात्रै एक्सट्र्याक्ट गर्ने गर्छु। त्यो दुई भागमा विभाजित छ भारतीय मिडिया, द प्रिन्ट होइन, वेयर इन हेरलाई हेर्नु भने एउटा स्थिति छ। अस्ति मात्रै पनि 3टा किसिमको ओपिनियनहरू आएको छ। खास गरिकन नेपालकै पूर्व राजदूतहरूबाट 3 किसिमको ओपिनियन आयो। एउटा श्याम शरणको ओपिनियन आयो, उनले प्रष्ट एउटा कुरालाई अब भनिदिए
कि केपी ओलीजीको विकल्पमा स्वच्छ छविको मान्छे कम्युनिस्ट पार्टीभित्रै खोज्नका लागि चीन लागि परेको थियो भन्ने कुरा त त्यहाँ लेखिदिए उनले हैन। एउटा मैले पनि अघि भने केपी ओलीलाई विस्थापन गर्न चाहन्थ्यो, प्रणाली र कम्युनिस्ट पार्टी यथावत राख्न चाहन्थ्यो चाइना भनेर, त्यो कुरो उनले पनि लेखेका छन् त्यहाँ। दोस्रो कुरो मोदीलाई के वार्न गरेका छन् भने कुनै हालतमा पनि दक्षिणपन्थीहरूलाई भारतीय जनता पार्टी र वर्तमान सरकारले सहयोग गर्ने स्थिति आउनु हुँदैन, त्यो झन् घातक हुन्छ। र नेपालमा भारत विरोधी सेन्टिमेन्ट कसैले सबभन्दा बढी बढायो भने राजाहरूले नै बढायो र दक्षिणपन्थीहरूले बढाए भनेर त्यहाँ प्रष्ट लेखेका छन् श्याम शरणले। त मोदीलाई त्यसरी वार्निङ पनि दिएका छन्। एउटा त्यो अर्थ के हो भने वर्तमान प्रणालीलाई को एकजना शुद्ध भनौँ यसका आर्किटेक्ट मध्ये त श्याम शरण पनि हुन् नि हैन। श्याम शरण हुन्। अब प्रणब मुखर्जीले त्यत्रो भन्नु नै भएको थियो, स्वर्गीय प्रणब मुखर्जीले अल जजिरा टेलिभिजनमा। अनि श्याम शरणको प्रणालीलाई यथावत राख्ने, कम्युनिस्ट पार्टीलाई प्रो चाइना हुन नदिने, फेरि पनि चाहिँ म त इन्डियाले मित्रवत रूपमा कम्युनिस्ट पार्टीसित सम्बन्ध विस्तार गर्नुपर्ने भन्ने स्थितिमा र संवैधानिक प्रणाली विस्थापन हुनु हुँदैन र दक्षिणपन्थीहरूलाई त्यहाँ कुनै प्रकारको भारतले चाहिँ म त कुनै प्रकारको सरसहयोग र साथ सहयोग गर्नु हुँदैन भन्ने कुरा उनले लिए। त्यो एउटा भयो। अर्को रञ्जित रेको झन्नै त्योभन्दा पनि अल्ट्रा छ। के छ भने भारत र चीन एक ठाउँ भएर नेपाल पोलिसी बनाउनुपर्छ भन्ने लाइनमा छ रञ्जित रेको। मनजीव सिंह पुरीको त्योभन्दा बिल्कुल विपरीत आएको छ। मनजीव सिंह पुरीले अब के भने केपी ओली, नेपाली कांग्रेस र केपी ओलीको गन्तव्य विस्थापित राज संस्थाको पुनर्स्थापनासम्म पुग्नुपर्छ र पुग्न सक्छ भन्ने लाइनमा उनले चाहिँ लेखेका छन्। मतलब तीनटा धार त्यहीँनेर स्थापित देखियो होइन। अलिकति कसलाई भने अब कसलाई होला किनभने विभिन्न खालको विश्लेषण किन डेमोक्रेटिक कन्ट्री हो, धेरै किसिमका विश्लेषणहरू आउँछन्। हामीले राज्यको पोलिसी हेर्दा के हो भने अब अहिलेको बीजेपीको सरकार र त्यहाँको बीजेपीको पृष्ठपोषण भने त सङ्घ परिवार नभए त बीजेपी हुन्न थियो। सङ्घ परिवार यो दुईटैको नेपालको संविधानप्रतिको गम्भीर असहमति छिपेको छैन एक है, र यो संवैधानिक प्रणालीप्रति उनीहरू असहमत हुन्। त्यो असहमतिले नेपालको यो संवैधानिक प्रणाली विस्थापन गर। म त पहिलेदेखि मेरो त स्पष्ट अडान छ, संसारको एउटा सभ्यताको केन्द्र नेपाल हुनुपर्छ। सिधा कुरो हो। हामी सेकुलरिस्ट हुने होइन, हिन्दू बौद्ध सभ्यताको केन्द्र हो नेपाल। त्यो केन्द्रकै रूपमा हामीहरू विकसित हुनुपर्छ। जसरी इजरायल सानो देश भएर पनि एउटा सभ्यताको केन्द्र भएको हुनाले शक्तिशाली छ, भ्याटिकन जसरी शक्तिशाली छ, नेपाल पनि त्यसरी शक्तिशाली हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो कुरो चाहिँ यो संविधान विस्थापन गरेर त्यही कुरोलाई नरेन्द्र मोदी र त्यहाँका धर्मगुरुहरू सङ्घ परिवारहरूले पनि प्रतिष्ठाको विषय बनायो भने ए बाबा यो नेपाल जहिले त तपाईँ भारतसित चाहिँ हाम्रो सार्वभौम सत्ता खतरामा छ भनेर चाहिँ उफ्रिने, अनि नेपालको सार्वभौम सत्ता चाहिँ खतरामा नपर्नका लागि त्यहाँको 1 अरब हिन्दू, त्यहाँका धर्माधिकारीहरू, त्यहाँको सेना र त्यहाँको सबभन्दा ठुलो राजनैतिक शक्तिको सबभन्दा ठुलो आस्थाको केन्द्र र अलग राष्ट्रियता चाहिँ हाम्रो नेपाल चाहिँ अलग राष्ट्रको रूपमा हाम्रो आस्थाको केन्द्र हो भन्ने वातावरण निर्माण गर्न चाहिँ नचाहने। फेरि नेपालको सबभन्दा ठुलो सेफगार्ड के हो? भारतको सम्पूर्ण भारतीय हिन्दू जनताहरू नेपाल पक्षीय छन्। नेपाल अलग राष्ट्र हुनुपर्छ र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छन्। भारतका सम्पूर्ण धर्माधिकारीहरू त्यसको पक्षमा छन्। भारतको सेना त्यसको पक्षमा छ, बीजेपी त्यसको पक्षमा छ, सङ्घ परिवार त्यसको पक्षमा छ। यो यत्रो हाम्रो राष्ट्रियताको सेफगार्डलाई हामी चाहिँ मतलब डिसमेन्ट यसलाई समाप्त पार्न चाहन्छौँ।